यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म लायन राजेन्द्र गौतम, लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 आर को वर्ष 22-23 को लागि क्याबिनेट सेक्रेटरी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी आज लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 आर नेपालका वर्ष 22-23 का डिस्ट्रिक्ट गभर्नर पिएमजेएफ लायन सिद्धार्थलाल चुकेज्यूले आफ्नो कार्यकालको लागि मनोनित गर्नुभएका सम्पूर्ण क्याबिनेट अफिसरहरूलाई स्कुलिङ गर्ने कार्यक्रम स्कुलिङ प्रोग्राममा धुलीखेलको हिमालयन होटल हिमालयन दृश्यमा हामी जम्मा भेला भएका छौँ। यस कारणले यहाँहरू सम्पूर्णलाई यो कार्यक्रममा हृदयदेखि स्वागत गर्दै म औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रमलाई विधिवत रूपमा शुभारम्भ भएको घोषणा गरिदिनु हुन आजको कार्यक्रमको सभापति गरिरहनु भएका वर्ष 22-23 का डिस्ट्रिक्ट गभर्नर पिएमजेएफ लायन सिद्धार्थलाल चुकेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजबाट हाम्रो यो डिस्ट्रिक्ट क्याबिनेट स्कुलिङ प्रोग्रामको सुरु हुन गइरहेको यो कार्यक्रमको शुभारम्भको घोषणा गर्दछु। धन्यवाद। कार्यक्रमका सभापति एवं डिस्ट्रिक्ट गभर्नर सिद्धार्थलाल चुकेज्यू। रिजन लाइन वन्दना पियाको लाइन डिस्ट्रिक्ट अभिवादन तथा यहाँहरू सम्पूर्णमा नमस्कार। हामी हाम्रो राष्ट्रिय झण्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पूरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रियहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लाइनवाद। शब्द पुष्पद्वारा स्वागत एवं आगामी वर्ष 325 आर का डिस्ट्रिक्ट गभर्नर 22-23 का डिस्ट्रिक्ट गभर्नर सिद्धार्थलाल चुकेज्यूलाई आफ्नो कार्यक्रमबारे जानकारी गराइदिन ड्यासमा आमन्त्रण गर्दछु। उपस्थित सम्पूर्ण डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ, एक्जिक्युटिभ को चिफ, डिस्ट्रिक्ट को चिफ लगायत एओजी, रिजन चेयरपर्सन, जोन चेयरपर्सन, कमिटी मेम्बर, प्रोग्राम चेयरपर्सन सम्पूर्णलाई आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। टुगेदर वी क्यान भन्ने 2022-23 मा इन्टरनेसनल प्रेसिडेन्टको थेम लोगो स्लोगन छ, टुगेदर वी क्यान। मेरो टेनरमा मैले स्टार्ट न्यू जर्नी भनेर स्लोगन राखेको छु, थेम राखेको छु। त्यो दुईटा फेजलाई जोड्दाखेरि टुगेदर वी क्यान स्टार्ट अ न्यू जर्नी। हामी सबै मिलेर 325 आर को नयाँ थालनी अब हामी 0बाट सुरु गर्दैछौँ। हामी अवश्य पनि मल्टिपल 325 मा सर्वोत्कृष्ट उत्कृष्ट डिस्ट्रिक्ट बन्ने छौँ। जसअनुसार मैले मेरो कार्यकालमा केही कार्यक्रमहरू राखेको छु। त्यो कार्यक्रमहरू हजुरहरूको त्यो किटमा जुन म्यानुअल छ त्यो म्यानुअलमा पनि लेखिएको छ। म सारांशमा म भन्न चाहन्छु। सर्वप्रथम त हामीले क्लबहरू स्थायित्व सस्टेनेबल क्लबहरू इस्टाब्लिस गर्नु पर्यो। त्यो क्लब कहिले पनि नमरोस्। आज एकजना मेम्बर रहेन भने त्यो ठाउँमा उसको फ्यामिलीबाट कोही आउने गरिकन त्यसरी हामीले क्लब एउटा कहिले नमर्ने हिसाबले एउटा इस्टाब्लिस गर्ने। त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि हामी मेम्बरहरू सबैसँग सुरुमा अलिकति फन्ड कलेक्सन गरेर सहकारीमा डिपोजिट गरेर
त्यसको इन्ट्रेस्टले नि तपाईँहरूले क्लबको कार्यक्रम ड्युजहरू यताउता सबै गर्न भ्याउँछ। यो फर्मुला भनौँ न अहिले हाम्रो डिस्ट्रिक्टमा चितवनमा 14-15वटा क्लबले गरिसकेको छ। त्यो 14-15वटा क्लब जिन्दगीभर कहिले पनि मर्दैन। आशा छ यहाँहरूको अन्तर्गत रहेको क्लबहरू सबैले पनि त्यसलाई पन्छाउने हुनेछ भन्ने। र अर्को क्लब एक्सटेन्सनको कुरामा चितवन नवलपुर क्षेत्रमा म त्यति जोड गर्दिनँ साथीहरूलाई। तपाईँहरू के गर्नुहोस्, क्लबलाई सस्टेन गराउनुहोस्। र काठमाडौँमा चाहिँ हाम्रो क्लब एक्सटेन्सनको चाहिँ जरुरी देखिन्छ। अहिले हालको रेकर्ड अनुसार हामीसँग 22वटा क्लब लगभग भनेपछि 22वटा क्लब जति छ काठमाडौँ क्षेत्रमा। अब मलाई थाहा छ यहाँहरूले सहिलेसँग त्यो 22लाई 2 गुणा गर्नुहुन्छ भने हजुरहरूले यो गर्नुहुन्छ भने म एकदम होपफुल छु र आशा छ त्यो पनि हुन्छ। टाइम म्यानेजमेन्ट हामीले आज गर्दा गर्दै पनि हामीले एक लायन्स भिलेजको कन्सेप्ट जुन हाम्रो गभर्नर साहबले यो वर्ष ल्याउनु भएको छ, थुप्रै क्लबहरूले एडप्ट गरिसक्नु भएको छ लायन्स भिलेज। त्यो कार्यक्रमलाई निरन्तरता दिने र नयाँ पहिचान गरेर नयाँ लायन्स भिलेजहरू अर्गनाइज गर्ने, त्यो कार्यक्रमलाई निरन्तरता दिने प्रोग्राम राखेको छु। एलसिआरको मोडल क्लब हुन्छ, त्यसरी डिस्ट्रिक्टको नि एउटा मोडल क्लब बनाउने। त्यो मोडल क्लबको लागि हुनको लागि कम्तीमा नि क्लबमा 36जना मेम्बर रहनुपर्ने, पूर्ण सबै सदस्यहरू एनएलएफको मेम्बर हुनुपर्ने र कम्तीमा 2जना एमजिएफ टियु ब्लड ब्याङ्कको सदस्यता लिएको हुनुपर्ने। स्वागतम मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय लाइनमा। धन्यवाद। डिस्ट्रिक्ट 325R 22 का डिस्ट्रिक्ट गभर्नर सिद्धार्थलाल चुकेज्यू, उपस्थित सम्पूर्ण अतिथि एवं सहभागीहरूलाई स्वागत गरेर बिदा हुनुभयो र आफ्ना भावी कार्यक्रमहरू छोटकरीमा प्रस्तुत गरेर जानुभयो। डिस्ट्रिक्ट गभर्नरले लिएका आफ्ना कार्यक्रमहरूलाई आगामी सेसनहरूमा अझ प्रष्ट पारिनेछ। 3 दिनमा हामी के गर्छौँ कसो गर्छौँ भन्ने कुराहरू सबै कुराहरूमा विशेष रूपमा यसलाई जानकारी गराइदिनु हुन हामी सबैका अभिभावक पास्ट डिस्ट्रिक्ट गभर्नर डिके ढुङ्गानाज्यूलाई मैले मञ्चमा आमन्त्रण गर्दछु। हामी स्टार्ट न्यू जर्नीमा छौँ। हामी गभर्नर साहबको पहिलो मन्त्र छ समयको व्यवस्थापन। अर्को पटकदेखि हामी एकदम राइट टाइममा एकदम सार्प टाइममा हामी चाहिँ काम गर्छौँ। मित्रहरू, स्कुलिङ भनेको स्कुल हो। स्टार्ट न्यू जर्नीमा हामीले थुप्रै कुराहरूको कमिटमेन्ट लिनुपर्ने छ। मोडल क्लबको कुरा आएको छ, माई भिलेजको कुरा आएको छ। हामीले नयाँ हाम्रो एनएलएफलाई हामी चाहिँ स्ट्रङ बनाउने कुरा भएछ। 100जना ट्रस्टी बनाउने कुराहरू छ। 1 करोडको फन्ड यही पटक क्रिएट गर्ने भन्ने कुराहरू छ। यो सबै चिज जुन गभर्नर साहबले बनाउनु भएको छ, तपाईँ हामी उहाँका चाहिँ सहयोद्धा हौँ। उहाँले त भिजन दिने हो, प्रोग्राम दिने हो, हामीले त्यसलाई सक्सेस गर्ने हो। त्यस कारणले त्यो कसरी हुनसक्छ भन्ने कुराको बारेमा हामी छलफल गरौँ, स्ट्राटेजी बनाऊँ र त्यसलाई कार्यान्वयन गरौँ। हामी सामाजिक अभियानमा छौँ। तपाईँ हामी यो सामाजिक अभियानमा लागेका मान्छेहरूले यहाँबाट केही सिक्नुपर्छ। सिकेर हाम्रो जीवनमा लागू पनि गर्नुपर्छ, हाम्रो पेसा व्यवसायमा लागू गर्ने हो। यति भन्दै यहाँलाई स्वागत गर्दै, खास गरी म यो काठमाडौँ क्षेत्रबाट प्रतिनिधित्व गर्ने भएकोले काठमाडौँ बाहिरबाट पाल्नु भएका समस्त साथीहरूलाई यहाँको बसाइ सुखद र एकदमै आनन्दमय बनोस् भन्ने आशा अपेक्षाका साथ एकपटक स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय धन्यवाद। पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु र सभापति विशिष्ट अतिथि सम्पूर्णलाई सहयोग गरिदिन म साथमा सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। PID सञ्जय खेतान सरलाई अब हामीलाई महत्त्वपूर्ण उपदेशहरू महत्त्वपूर्ण सम्बोधन गर्दै हुनुहुन्छ। धैर्य भएर हामी म मञ्चमा उहाँलाई आमन्त्रण गर्न चाहन्छु, ड्यासमा आमन्त्रण गर्छु। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला।
यो डिस्ट्रिक्टको दशा र दिशा तपाईहरु सबै पनि प्रथम क्याबिनेट मेम्बर हुनुहुन्छ जुन पदमा पनि भए पनि भोलि तपाईभन्दा ठुला ठुला पदमा आउन सक्छन् मान्छे तर प्रथम हुने अवसर तपाईलाई मात्र प्राप्त छ। माटो कलिलो हुँदा त्यसलाई जुन पनि सेप दिन सकिन्छ। एउटा सेपमा बसिसकेपछि त्यसलाई नयाँ सेप दिन बहुत गाह्रो हुन्छ, सम्भव छैन। कुमालले गरिरहेको काम हामीले हेरिरहेका छौं। अहिले तपाई सबै कुमाल हुनुहुन्छ। तपाईले यो डिस्ट्रिक्टको सेप दशा दिशा निर्धारण गर्ने हो। तयार हुनुहुन्छ? हिजो राम्रो थियौं, त्योभन्दा राम्रो हुन सक्छौं, त्योभन्दा खराब पनि हुन सक्छौं। हामी फ्रेजाइल पनि छौं। अहिले अलि सम्हालेर जानुपर्ने बच्चा जन्मेको बेलाको हुन्छ नि, अलि कलिलो हुन्छ, पछि अलि रोबस्ट भएर जान्छ। अहिले हामी त्यो कलिलोपनामा पनि छौं। भन्छन् जन्मको बेला, जन्मको समय, जन्मको मिति, जन्मको इन्भाइरोमेन्टको बडो असर हुन्छ। मैले प्रभुमा पूर्ण आस्था राख्छु, म नास्तिक होइन। तर भगवान कृष्ण जन्मिनु भो, कहाँ जन्मिनु भो? जेलमा जन्मिनु भयो। भनिन्छ कि कैदीहरूका सम्पूर्ण गुण उहाँमा प्रभु भए पनि आए। उहाँ माखन चोर कहलाउनु, चोर्नुहुन्थ्यो माखन, गोपीहरूलाई छेड्नुहुन्थ्यो, मटकी पनि फोड्नुहुन्थ्यो, यसो कुरा र कुलो घुमाए जस्तो कुराहरू पनि घुमाउनुहुन्थ्यो। भन्छन् कैदीहरूका गुण आए किनभने उहाँ जेलमा जन्मिनु भएको। त्यसकारण डाक्टर र इन्जिनियर देशमा धेरै भए भन्छन्। पहिले त गाउँको छाप्रोमा बच्चा जन्मिन्थ्यो, अहिले त्यो जन्मिने बेलामा इन्जिनियरले बनाएका ठुला ठुला अस्पताल र झुकिरहेका डाक्टरहरूको असरले डाक्टर र इन्जिनियर हुन थाले भनेको पनि भन्छन् मान्छेले। तर्कको कुरा मात्रै हो। त्यसकारण अब सम्पूर्ण असर तपाईहरुको क्रेडिबिलिटी, हाम्रो क्रेडिबिलिटी, हाम्रो गभर्नर साहबहरुको क्रेडिबिलिटी सबै अब लागेको छ एउटा महान डिस्ट्रिक्ट बनाउनको लागि। देश चलायमान छ। हामीलाई जिम्मेवारीको गहन क्षण आएको छ। हिजो विश्वले 4 वटा डिस्ट्रिक्टको नेपाल हेर्यो। एउटा महान नेपाल, एउटा परफर्मिङ नेपाल। कतिवटा डिस्ट्रिक्ट थियो? आशा र अभिलाषा भनेको बडा खराब हुन्छ। बडो आशा लाग्छ नि मान्छेलाई, सीमै हुँदैन। अब 15 वटा डिस्ट्रिक्टको नेपालसँग विश्वले के आश गरे होला? ती सम्पूर्ण आश पूरा गर्ने हामीलाई जिम्मेवारी छ। विश्वका टपर हामी छँदै छौं, पर्मानेन्ट टपर बन्नु पर्या छ हामीले। त्यसको लागि हामीले सम्पूर्ण रूपमा परिचालित हुनु पर्या छ। हामीले धेरै प्रोजेक्ट ल्याउँछौं भन्यौं, धेरै प्रोजेक्ट ल्याउनको लागि अहिले क्याम्पेन 100 चलिरहेको छ। क्याम्पेन 100 मा हाम्रो देश अहिले पछाडी परेको छ। विश्वले 95% भन्दा बढीको टार्गेट पूरा गरिसकेको छ। हामी करिब 60% मा अड्किरहेको छौं। हामी सबै जीवित छौं, यो सत्य छ। हामी सबै जीवित छौं। पछि यो भन्दा ठूलो सत्य के हुन सक्छ? जीवन भन्दा ठूलो सत्य के हुन्छ? जति जीवन सत्य छ त्यो भन्दा ठूलो सत्य मृत्यु हो। हामी सबै मर्छौं। राम्रो लागोस् नलागोस् यो सेन्टेन्स, तर यो आफैमा सत्य छ। मैले जति माया गरे पनि, तपाईले मलाई जति रेस्पेक्ट गरे पनि, हामी सबै जानुपर्छ यो विश्व त्यागेर। प्रभुले केही न केही त हामीलाई दिएछ। हामी भन्दा धेरै दिएको मान्छे पनि छन्, तर धेरै मान्छे भन्दा केही बढी हामीलाई पनि दिएको छ। केही जिम्मेवारी हामीलाई छ। मेरो शेषकालपछि मेरो भएको पैसा भन्दा 1 अंश, सबै पैसा मैले भन्दिन, त्यसको कुनै एउटा पैसाको बाट सेवाका केही कार्य चलिरहोस् भने त्यो भन्दा नराम्रो कुरा त के हुन सक्छ? मैले कसलाई दिएर जाउँ? मैले तपाईहरु मध्ये कसैलाई दिएर जाने पनि हो भने तपाईहरु पनि जाने हो, यो त सत्य हो। यङ उमेरको मान्छे दिएर गयो भने उ 10 वर्षपछि जाला, 20 वर्षपछि जाला, जानु त सबैको सत्य हो। यहाँ अजर अमर कोही छैन। तर हाम्रै अर्गनाइजेसन 1968 मा एलसीआईएफ को गठन भयो र एलसीआईएफ ले आफ्नो गुठीमा पैसा लिएर त्यसबाट धेरै सेवाका कार्यहरू सञ्चालन गरिरहेको छ। म अनुरोध गर्न चाहन्छु हाम्रो सेसनको अन्तमा हामीले त्यो फर्महरू बाँड्छौं। हामी पछाडी परेको छौं। हामीले प्लेज गर्नु पर्या छ। प्लेज भनेको हामीले शपथ लिनु पर्या छ। यो प्लेज गर्ने अन्तिम वर्ष हो। अब यो पछि हामीले प्लेज गर्न पाउँदैनौं क्याम्पेन 100 लाई, र यो प्लेज गरेर 3 वर्षमा $1000 वा त्यो भन्दा बढी जति तपाईले दिन चाहनुहुन्छ त्यो चाहिँ पैसा दिन सकिन्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हामीले बेस्ट पर्फर्मेन्स निकाल्नु छ। त्यसको लागि के गर्न सक्नुहुन्छ तपाईले? कहिले कहिले हामी कम्प्लेन धेरै गर्छौँ, हामी इम्प्रुभ भएर बेस्टको रूपमा प्रस्तुत हुन सकौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यदि क्रिएटिभ हुन चाहनुहुन्छ जीवनमा भने यसको प्रयोग नगर्नुहोस्। सेकेन्ड स्टेप अफ बिङ क्रिएटिभ इज टु योर क्यापेसिटी टु स्पिक इन पब्लिक। 22 हुन्छ म 22 गरेर सरी 18 हुन्छ म 18 गरेर देखाउँछु भन्ने कुरा भन्न सक्नुहोस्। यो माइन्डले तपाईलाई त्यो अलाउ गर्दैन। त्यसको परित्याग गरिदिनुहोस्, तब क्रिएटिभ हुन्छ। थर्ड स्टेजमा माइन्डको प्रयोग गर्नु होला। 18 कसरी हुन्छ, कसरी गरेर देखाउने, तब 18 तपाईले त्योबाट पुर्याउनुहुन्छ, तब तपाईँ क्रिएटिभ हुन्छ। द्याट्स द वे लाइफ गोज। उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। एनी अफ द निड तपाईको हर हालतमा सपोर्टमा रहनेछु भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। जय लालवाद। थ्याङ्क यू। धेरै धेरै धन्यवाद। हजुर भनिसक्नु। यो एकदम राम्रो सुट पिस हो, सरले सिलाउनु पर्छ भन्नुभएको छ। धन्यवाद व्यक्त गरिदिनु हुन सेकेन्ड भिडिजी वर्ष 2022-23 का एमजिएफ लाइन दिननाथ न्यौपानेजीलाई हार्दिक अनुरोध गर्दछु। यो 22-23 का लागि डिस्ट्रिक्ट गभर्नरज्यूले आफ्ना लक्ष्यहरूबाट यो नयाँ चुनौतीमा रहेको आजको शैशवकालमा रहेको यो डिस्ट्रिक्ट भर्खर सुरु गर्दै रहेको हाम्रो यो डिस्ट्रिक्टको विकासका लागि जुन आशा र भरोसाले यहाँ आफ्ना लक्ष्यहरू राखेर उहाँले जुन प्रस्तुत गरिसक्नु भएको छ र यहाँहरूको हातमा ती म्यागजिनहरू त्यो म्यानुअल पनि छ, त्यसलाई अध्ययन गरेर यहाँहरूले त्यो सहयोग गर्नुहुने नै छ। त्यसका लागि आज सम्पूर्ण साथीहरूलाई दीक्षित गर्नका लागि यहाँ हामी कसरी सफल हुन्छौँ भन्ने सवालमा शिक्षा दिनका लागि विभिन्न खाले स्रोतहरूबाट हामीहरूलाई दीक्षित गराउनु भएको छ र हामीहरू कसरी सफल हुन्छौँ भनेर हाम्रो प्रमुख अतिथिज्यूबाट पनि हामीले श्रवण गरिसकेका छौँ र सबैको हाम्रो लक्ष्य भनेको हाम्रो डिस्ट्रिक्टलाई विश्वमा एउटा नमुना डिस्ट्रिक्ट बनाउने लक्ष्यका साथ यो अगाडि हामी नयाँ यात्रामा जाँदैछौँ। त्यसमा सम्पूर्ण साथीहरू हाम्रा लायन्स मित्रहरूले त्यतिकै नै साथ दिनुहुनेछ। त्यस साथ दिनका लागि यो त्यो श्रवण गर्न अथवा आफू दीक्षित हुनका लागि विभिन्न खाले समयहरू म्यानेज गरेर यहाँ उपस्थित रहनुभएको छ। जस्तै हाम्रो चिफ गेस्ट आज चितवनमा कार्यक्रममा हुँदाहुँदै यहाँ दौडेर यहाँ आइपुग्नु भएको छ हाम्रो गरिमालाई उच्च बनाइदिनका लागि। र त्यसै गरी विशिष्ट अतिथिहरू हाम्रो डिस्ट्रिक्ट गभर्नर साहब अनि हाम्रो मल्टिपल चेयरपर्सनज्यू आदरणीय डिके ढुङ्गानाज्यू, उहाँ पनि अति व्यस्त पर्सनालिटी। त्यस्तै गरिकन हाम्रो मल्टिपल कोअर्डिनेसन राजकुमार श्रेष्ठ र सम्पूर्ण साथीहरूलाई मैले यो कार्यक्रममा सहभागी भएर जुन शोभा बढाइदिनु भएको छ यहाँहरूलाई डिस्ट्रिक्टको तर्फबाट हार्दिक आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्छु। हस्त धन्यवाद। जय हिन्द। आजको डिस्ट्रिक्ट स्कुलिङ प्रोग्रामको पहिलो दिनको कार्यक्रम विधिवत रूपमा समापन भएको घोषणा गर्दछु।